तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धन र नेकपा एमालेको गठबन्धन बीच प्रतिस्पर्धा हुने चुनावमा कसले मार्ला बाजी, राप्रपासँग ओलीको सहमति। यता भने पाँच दल छ दल एकै ठाउँमा, देउबार प्रचण्डको कुरा नमिल्दा सिट बाँडफाँडमा समस्या। प्रचण्ड लाग्दा पनि जुटेन सहमति, हत्या कि स्वेच्छाचारी हत्या भन्नेमा विवाद। राजनीति व्यक्तिलाई छाडेर आफूहरूलाई मात्रै बोलाएकोमा न्यायाधीशको असन्तुष्ट। हत्या कसुर विवादले रोकियो विधेयक। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँड टुङ्गो नलाग्दै माधव कुमार नेपाल भई आक्रोशित। पार्टीभित्रै सिटको टिकटको बाँडफाँड मिलाउन सकस, मर्न लागेका बुढाहरूले समेत टिकट मागेपछि माधव कुमार नेपाल तनावमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी, मङ्सिर चार पछिको निर्वाचन पछि यो सरकार रहँदैन। पाँच दलीय सरकारलाई सोत्तर पारेर एमालेको एकल सरकार बनाउने ओलीको रणनीति, बहुमतका साथ सिंह दरबार छिर्ने ओलीको ठकुवा। चार दिने नेपाल भ्रमणमा रहेका ली स्वदेश फर्किँदै, रवि भवनदेखि एयरपोर्टसम्म गाडीको आवागमन प्रभावित। के कुरा छाडेर गए त चिनिया नेता लीले, यसबारे सम्पूर्ण जानकारी राष्ट्रपतिसँग अन्तिम भेटवार्ता। नेपाली काङ्ग्रेसमा विद्रोह सुरु, शेखर कोइराला पछि भयो आक्रोशित। देउबाले 86-87 सिटमा सहमत जनाएपछि शेखर कोइराला र गगन कुमार थापाले गरे यस्तो घोषणा, नेकपा एमालेसँग सहकार्य गर्ने तयारीमा। र सत्तारूढ गठबन्धन र एमाले गठबन्धनको कसले मार्ला बाजी, एकाएक भर्खरै आयो निकै ठुलो खबर। 81 राष्ट्रपतिको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी, राष्ट्रपति गम्भीर घाइते। उता प्रचण्ड भने गठबन्धनभित्री तनावमा, माओवादीभित्र किचलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै छ के भन्न चाहनुहुन्छ, तपाईँको लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नागरिकता विधेयक प्रमाणीकरण भई लागू भएपछि 98% समस्या समाधान हुने ठकुवा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र सो पार्टीका अधिकांशले नागरिकता विधेयकको विरोध गरिरहेका बेला सचिव भट्टराई यस्तो धारणा राखेका हुन्। हिजो बुधबार सिंह दरबारमा भएको सांसदसँग बालबालिका विषय कार्यक्रममा सचिव भट्टराईले यस्तो बताएका छन्। सङ्घीय संसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले अधिकांश नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उनको भनाइ छ। नागरिकता ऐन संशोधन विधेयकले जन्मसिद्धको नागरिकता भएकाका सन्तानले वंशजको नागरिकता पाउने विषय सुनिश्चित गरिएको छ। आमा भएको बाबुको पहिचान नभएकाले नागरिकता पाउने, नेपालमा जन्मिएको तर बाबु र आमा नभेटेकाले पनि नागरिकता पाउने विषय विधेयकले सुनिश्चित गरेको सचिव योगेश भट्टराईले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सु आज स्वदेश फर्किने भएका छन्। उनी बिहान 8:30 सोल्टी होटलबाट एयरपोर्ट प्रस्थान गरेका छन्। यसका लागि बिहान 8:15 रवि भवनदेखि एयरपोर्टसम्मको सडकमा गाडीको आवागमन प्रभावित भएको छ। रवि भवन, सोल्टी मोड, कालीमाटी, टेकु, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डला, नयाँ बानसोर, तिनकुने, सिनामङ्गल र एयरपोर्टसम्म गाडीको आवागमन ठप्प भएको हो। यो समयमा यो सडक प्रयोग गर्नेलाई वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको आग्रह छ। नेपाल
भ्रमणका क्रममा चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष लीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग विस्तारसार भेटवार्ता गरेका छन्। त्यस्तै सभामुख सापकोटाको सापकोटासँगको भेटका क्रममा नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। उनीसँगको भेटवार्ताका क्रममा नेपालले सिमानाका खुलाउन आग्रह गरेको छ। जवाफमा लिले तातो पानी र रसुवागढी नाका खोल्न चीन सकारात्मक रहेको बताएका छन्। गएको सोमबार 67 जनाको टोलीको नेतृत्व गर्दै नेपाल आएका जनकाङ्ग्रेसका अध्यक्ष लिली हिजो बिहान भक्तपुर दरबार स्वायरको अवलोकन गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको बताएका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी सहकारी सङ्गठन नेपालको घोषणा कार्यक्रममा बोल्दै उनले टिकट व्यवस्थापन गर्न पार्टीलाई समस्या भइरहेको बताएका हुन्। उठेर 2 कदम पनि हिँड्न नसक्ने बुढाहरूले समेत टिकटको आकाङ्क्षा चरको रूपमा राखेको नेपालको गुनासो छ। ती आकाङ्क्षीहरूमा टिकट नपाउने हो भने बेहोस हुने हो कि भन्ने आफूलाई त्रास भएको पनि बताएका छन्। अब मङ्सिर 4 गते चुनाव हुन गइरहेको छ, सबैलाई टिकट चाहिएको छ। अब टिकट नपाउने हो भने कता फेन्ट हुने हो कि थाहा छैन भनेपछि थाहा चाहना हेर्ने हो भने आकाशिएका छन्। सबै एकदम काबिल भएर आएका छन्। को काबिल छैन त्यो छुट्टाउने आधार हामीले बनाउन सकिरहेका छैनौँ। उनले भने नगरी पनि हुन्थ्यो नि दावा भन्ने पनि चर्को दावी गरिरहेका छन्। उठेर 2 कदम हिँड्न सक्दैन बिचरा, बुढो भइसक्यो, तैपनि मर्ने बेलामा एकचोटि त पाऊँ, अरू केही भएन भने नाम भए पनि त्यहाँ टाँसिन पाऊँ के होला, कस्तो गाह्रो। उनले पार्टीका नेता कार्यकर्तालाई कुनै व्यवसाय वा रोजगारीमा जोडिन पनि पटक पटक सचेत गराएका छन्। त्यसका लागि सहकारीको अवधारणा सबैभन्दा उपयुक्त हुने नेपालको सुझाव छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रले आसन्न प्रतिनिधिसभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फका सांसद नदोहोऱ्याउने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा हिजो बसेको पार्टी पदाधिकारीको बैठकले समानुपातिकतर्फका उम्मेदवारको सूची तयार गर्दा अन्तरिम व्यवस्थापिका बाहेक अरू समयमा समानुपातिक सदस्य भएकालाई नदोहोऱ्याउने निर्णय गरेको हो। गत वैशाखमा सम्पन्न स्तरीय तहको निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेदवारलाई समानुपातिकका प्राथमिकता नदिने र बन्द सूची पेश गर्दा सम्बन्धित समितिको बैठकले अनिवार्य निर्णय गरेको हुनुपर्ने पदाधिकारी बैठकको निष्कर्ष रहेको छ। बैठकले समानुपातिकतर्फका उम्मेदवारको बन्द सूची तयार गर्न सम्बन्धित प्रदेशले बिहिबारभित्र प्रतिनिधि सभाको निर्धारित क्षेत्र छुट्याएर सूची पेश गर्ने निर्णय गरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। बैठकमा सुशासन आयोगका अध्यक्ष टङ्क राईको नेतृत्वमा स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातबारे छानबिन गर्न बनेको समितिको प्रतिवेदनबारे प्रारम्भिक छलफल भएको थियो। बैठकले समिति प्रमुखको उपस्थितिमा थप छलफल गरी अन्तर्घातमा संलग्नलाई आवश्यक कार्यवाही गर्ने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनका सिट बाँडफाँडको विषय पेचिलो बनिरहेको बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि गठबन्धन बनाउनेतिर जुटेको छ। सत्ता गठबन्धनलाई टक्कर दिन एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, मधेस केन्द्रित दल लोसपा, राप्रपा नेपाल लगायतका साना दलहरूसँग गठबन्धनको सहकार्य थालेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपा अध्यक्ष राजेन्द्र रिग्देल, लोसपा अध्यक्ष महन्त ठाकुरसँग निरन्तर संवाद गरिरहेका छन्। दुवै दलको तर्फबाट कम्तीमा 20-20 सिट हाराहारीको प्रस्ताव आएपछि एमाले आन्तरिक छलफल पनि गरिरहेको छ। लोसपासँग तालमेल गरेर एमाले मधेसमा आफ्नो पकड जमाउने रणनीति बनाएको छ भने सत्ता गठबन्धनमै लागेको बेलामा ओलीलाई जित्न राप्रपासँग तालमेल गर्न ओलीलाई बाध्यता छ। 2074 चुनावमा माओवादीसँग गठबन्धन हुँदा समेत ओलीले आफूलाई सुरक्षित गर्न राप्रपासँग तालमेल गरेका थिए। झापा 3 लिङ्गदेनलाई छाडेर झापा 5 आफूले सहयोग लिएका थिए। 2074 चुनावमा वाम गठबन्धनबाट ओली 57,139 मत ल्याएका थिए भने काङ्ग्रेसका खगेन्द्र अधिकारीले 28,297 मत मात्र ल्याएका थिए। वाम गठबन्धन हुँदा ओलीले राप्रपाको साथमा 28,842 फराकिलो मतान्तरले जितेका थिए। अहिले पनि ओलीलाई जित सुनिश्चित गर्न राप्रपासँगको तालमेल आवश्यक देखिएको छ। राप्रपा र लोसपासँग चुनावी तालमेलको विषयमा छलफल भइरहे पनि निर्णय भने भइ नसकेको एमाले प्रचार विभाग प्रमुख तथा उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताएका छन्। उनी भन्छन् उहाँहरूसँग सकारात्मक रूपमा तालमेलको कुरा अगाडि बढिसकेको छ, केही कुरा निष्कर्षमा पुग्न बाँकी छ, अब पार्टी र द्विपक्षीय छलफलपछि निर्णय हुन्छ। उनले
देशभक्तिपूर्ण आन्दोलनको मुद्दा मिल्नेहरूसँग चुनावी तालमेलको ढोका खुलिरहेको बताएका छन्। एमालेसँग तालमेल गर्ने विषय निश्चित भइसकेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी युक्रेन र रुसबीच युद्ध जारी छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको कार दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परे उनी घाइते भएका छन् तर गम्भीर चोटपटक लागेको खबर नआएको मिडिया रिपोर्टले जनाएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीका प्रवक्ता सेर्जी इनकी फोरोले बिहिबार सामाजिक सञ्जालमा राष्ट्रपतिको कार र मोटरसाइकल एक आपसमा ठोकिएको जानकारी दिएका हुन्। चिकित्सकहरूले उनको उपचार भइरहेको जनाएका छन्। उनलाई गम्भीर चोट नलागेको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। जेलेन्स्कीसँगै ड्राइभरलाई पनि मेडिकल उपचार दिएको युक्रेनले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार मात्र सार्वजनिक पद धारणा गर्ने व्यक्तिको शपथ सम्बन्धी व्यवस्था सहित 5 विधेयक प्रमाणीकरण गरेकी छिन्। संविधानको धारा 113 उपधारा 2 अनुसार राष्ट्रपति भण्डारीले तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक स्ट्यान्डर्ड नाम र नाप र तौल एन 2025 संशोधन गर्न बनेको विधेयक, प्रत्यायोजना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेकी हुन्। एकै दिन 5 विधेयक प्रमाणीकरण गर्दा पनि राष्ट्रपति भण्डारीको प्राथमिकतामा नागरिकता विधेयक भने परेको छैन। सङ्घीय संसदले बहुमतले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई राष्ट्रपति भण्डारीले संविधानको धारा 113(4) अनुसार पहिलोपटक सन्देशसहित फिर्ता पठाएकी थिइन्। तर राष्ट्रपति भण्डारीले सन्देशसहित विधेयक फिर्ता पठाए पनि सङ्घीय संसदले सोही विधेयकलाई हुबहु पारित गरेर फेरि प्रमाणीकरणका लागि शीतलनिवास पठाएको छ। तर आफ्नो सन्देशलाई सम्बोधन नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी असन्तुष्ट बनेकी छन्। बरु त्यसको विकल्प के हुन सक्छ भन्ने राजनीतितिर कानुनी परामर्शमा छिन्। आगामी फागुनमा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सकिन लाग्दा भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किने चर्चा पनि चलेको छ। त्यसका लागि नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई राजनीतिक मुद्दा बनाएर राष्ट्रपतिबाट राजीनामा गरेर सक्रिय राजनीतिमा प्रवेश गर्ने भण्डारीको तयारी रहिरहेको स्रोतले दावी गरेको छ। तर शीतल निवास स्रोत भने नागरिकता विधेयकका नाममा भण्डारीले पद छाडेर बाहिरिने सम्भावना भने न्यून रहेको जनाएको छ।